हेलो एवरीवन, वेलकम टू आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 9 अप्सनल म्याथ वेक्टरको लास्ट पार्ट लिएर आएका छौँ र आजको यो क्लासमा चाहिँ जति पनि क्वेसन्सहरू सल्भ गरिन्छन् ती एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट इन द सेन्स अफ 5 मार्क्स हो क्वेसनको लागि, लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट रहनेछन्। सो द्याट यो कतिको इम्पोर्टेन्ट हो भन्ने कुराहरू अब आफैले हामीले यसको इमेजिनेसन गरौँ। सो अब यसमा हामी ढिला नगरिकन आजको यो क्वेसनलाई स्टार्ट गर्छौँ र क्वेसन स्टार्ट गर्दै गर्दाखेरि हामी क्वेसन नम्बर 8 स्टार्ट गरिरहेका छौँ। योभन्दा अगाडिको क्वेसन्सहरू हामीले सल्भ गरिसक्यौँ। स्टार्ट गर्दै गर्दा जो जसले सब्सक्राइब गरेको छैन एकचोटि सब्सक्राइब चाहिँ गरौँ है त। सो अब यहाँनिर क्वेसनले के भनेको छ त्यो हेरौँ त। इन द फिगर गिभन बिलो द डायगोनल्स एसी एन्ड बिडी मिट एट ओ भन्ने पोइन्टमा मिट भएको छ र लेट OA इज इक्वल टु भेक्टर ए, OB भेक्टर इज इक्वल टु भेक्टर बी, OC भेक्टर इज इक्वल टु भेक्टर सी एन्ड OD भेक्टर इज इक्वल टु भेक्टर डी, सो द्याट AB प्लस BC प्लस CD प्लस DA इज इक्वल टु 0 एक्सप्रेसन इन टर्म्स अफ A भेक्टर, B भेक्टर, C भेक्टर एन्ड D भेक्टर। भनेको यहाँनिर के रहेछ त भन्दा, यो एउटा जुन क्वाड्रिलेटरल छ वाट एभर इट इज, एबिसिडीमा चाहिँ एसी र बिडी चाहिँ दुईवटा डायगोनल हो जुन चाहिँ ओ भन्ने पोइन्टमा मिट भएको छ र यहाँनिर ओए, ओबी, ओसी र ओडीको भ्यालु हामीलाई दिएको छ, ठिक छ, त्यो दिएको छ। सो सिम्पली यहाँनिर के लेख्न सकियो, हियर गिभन भनेर लेखौँ न, धेरै टेन्सन नलिकन जे जे दिएको छ त्यो हामी लेखिदिउँ। ओए इज इक्वल टु ए भेक्टर, ओबी भेक्टर इज इक्वल टु बी भेक्टर, ओसी भेक्टर इज इक्वल टु सी भेक्टर अनि ओडी भेक्टर इज इक्वल टु डी भेक्टर। अब प्रुभ गर्नुपर्ने पनि त छ नि त, टु प्रुभ एबी प्लस बिसी प्लस सिडी प्लस डिए, लास्टमा स्टार्ट कहाँबाट भयो, एबाट, इन्ड कहाँमा भयो, एमै भएको छ। एबी हेरौँ, बिसी फेरि सीदेखि डी, डीदेखि ए, भनेको लास्टमा ए भेक्टर आउँछ विच गिभ्स अस 0। सो अब हामीले प्रुभ गर्ने हो भने एलएचएस लेखिहालौँ नि त। एलएचएस लेख्दै गर्दाखेरि पनि अब हामीले अलिकति बढी ध्यान केमा दिनुपर्ने छ भने डाइरेक्टली हामीले के पनि गर्न मिल्दैन, बट सरी त्योभन्दा अगाडि हामीले यो जति पनि भेक्टरहरू छ यिनीहरूलाई ए भेक्टर, बी भेक्टर, सी भेक्टर, डी भेक्टरको फर्ममा एक्सप्रेस गर्नुपर्नेछ। टु एक्सप्रेस द्याट भेक्टर वी निड टु नो द्याट त्यो चाहिँ कुन भेक्टरको भ्यालुहरू हो त भन्दा ओए, ओबी, ओसी र ओडी। सो एबीलाई अब यिनै चारवटा मध्ये कुनै दुईवटासँग कनेक्ट गर्नु पऱ्यो। पहिला लेट्स ट्राई टु फाइन्ड आउट यो एबी, बिसी, सिडी कहाँ कहाँ छन् भन्ने कुरा। एबी, बिसी, सिडी र डिए त हामीले साइड साइडमा देख्यौँ र यो एबीको भ्यालु चाहिँ अब यो एबिसिडीमा कन्भर्ट गर्नको लागि यो एबी साइडलाई चाहिँ ओए र ओबीसँग कनेक्ट गर्न मिल्छ कि मिल्दैन। इफ मिल्छ भने कसरी मिल्छ त भन्दा, एबी, एबी भेक्टर इज इक्वल टु एबी भेक्टर, एदेखि बीतिर गइरहेको छ भने यो ट्रेङ्गलमा हेरौँ, एओबी ट्रेङ्गलमा हेरौँ, त्यो के हुन्छ त भन्दा एओ प्लस ओबी, यो ट्रेङ्गल ल अफ भेक्टर एडिसनले दियो। कुन ट्रेङ्गलमा, एबिओ ट्रेङ्गलमा एबी भेक्टर इज इक्वल टु एओ प्लस ओबी हुन्छ, त्यसमा समस्या भएन। बिसी पनि हेरौँ त, बिसीलाई पनि यही उसमा कन्भर्ट गर्नुपर्ने हो, त्यही भएर चाहिँ हाम्रो ओबी, ओए, ओबी, ओसीमा लिएर जान्छौँ हामीले। बिसी इज इक्वल टु बिओ प्लस ओसी हुन्छ, बिओ प्लस ओसी हुन्छ, ठिक छ, ठिक छ। सिडीमा पनि के हुन्छ, सिडीमा पनि सिडी भेक्टर इज इक्वल टु यो ओसिडी ट्रेङ्गलमा सिडी भेक्टर इज इक्वल टु सिओ भेक्टर प्लस ओडी भेक्टर, ठिक छ, प्लस डिए भेक्टर इज इक्वल टु, डिए भेक्टर इज इक्वल टु डिओ प्लस ओए भेक्टर। सो अब यो रिजन के हो त भन्दा, अब यसमा चाहिँ यो ट्रेङ्गल, यो ट्रेङ्गल, यो ट्रेङ्गल र यो ट्रेङ्गलमा हामीले के युज गरेको त भन्दा, ट्रेङ्गल ल अफ भेक्टर एडिसन, बाई युजिङ ट्रेङ्गल ल अफ भेक्टर एडिसन, एडिसन। अब इन ट्रेङ्गल, अब सबैको नाम लेख्दा पनि हुन्छ, नत्र यत्तिकै लेख्दा पनि भयो है। अब यो लेख्दा अझै राम्रो, एओबी ट्रेङ्गलमा, ट्रेङ्गल बिओसीमा, अनि त्यसपछि ट्रेङ्गल अनि सिओडीमा, अनि ट्रेङ्गल एन्ड इन ट्रेङ्गल डिओएमा अथवा एओडीमा, यो चारवटा ट्रेङ्गलमा हामीले ट्रेङ्गल ल अफ भेक्टर एडिसन गरेको, जहाँ चाहिँ हामीलाई ओएको भ्यालु थाहा छैन
ओ सरी एओ को भ्यालु थाहा छ र छैन नि हामीलाई त के को भ्यालु थाहा छ ओए को भ्यालु थाहा छ भनेको यहाँ एओ को डिरेक्सनलाई मैले माइनस अगाडि गर्दियो भने ओ लाई अगाडि ए लाई पछाडि लेख्न पाउँछु माइनस ओए भेक्टर भनेको ए देखि ओ नै हो माइनस ले नेगेटिभ डिरेक्सन मात्र रिप्रेजेन्ट गर्छ यो भनेको ए देखि ओ तिर गएको अनि यो भने पनि अगाडि माइनस राखेर मैले यसरी अल्टर गरे भने ए लाई पछाडि ओ लाई अगाडि लेखिन्छ यहाँ माइनस लेख्नुको अर्थ यो ओ देखि ओ ए तिर गएको हैन एले त के नै भनेको भन्दा ए देखि ओ तिरै आको किन यो गरियो भन्दा हामीलाई ओ एकै भ्यालु थाहा छ अनि ओबी भने कति छ अहिले ओबी नै लेख्दियो है किनभने ओबी को त भ्यालु छ नि त अलरेडी अनि यसलाई पनि प्लस बीओ छ यसलाई पनि मैले माइनस ओबी बनाइदिए माइनस ओबी भने पनि प्लस बीओ नै हो है डिरेक्सन मात्रै चेन्ज अनि ओसी को त भ्यालु छँदैछ अब यसलाई पनि माइनस ओसी ओडी को भ्यालु छँदैछ अनि यसलाई पनि माइनस ओडी अनि प्लस ओए को त भ्यालु हामीसँग छँदैछ भने चाहिँ अब के गर्ने भ्यालुजहरू राख्ने त्यहाँबाट माइनस ए भेक्टर प्लस बी अनि माइनस बी प्लस सी भेक्टर माइनस सी भेक्टर प्लस डी भेक्टर माइनस डी भेक्टर प्लस ए भेक्टर सबले यसले यसलाई यसले यसलाई यसले यसलाई सबले सबलाई काट कति आयो जेरो आयो देयरफोर एलएचएस इजिकल टु सरी इजिकल टु आरएचएस प्रुफ अति सजिलै प्रुफ भयो सो यसरी हामीले प्रुफ गर्न सकिन्छ हेरौँ है त यो फाइभ मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन हो एकदमै ध्यान दिने यसमा कुनै दायाँ बायाँ गाह्रो कुरा केही छैन हामीले मात्र के गर्यौँ ट्रायंगल अफ एक्ट एडिसन एबिबिसिसिडिडिए दिएको थियो तिनीहरूलाई ओए ओबी ओसी ओडीसँग कनेक्ट गऱ्यौँ किन गऱ्यौँ त भन्दा तिनीहरूकै मात्र भ्यालु छ एक्सप्रेस गर्नको लागि यो एक्सप्रेस गरेको हामीले एबिसीको टर्ममा अनि तिनीहरूलाई कट गऱ्यौँ अनि हाम्रो एन्सर जुन निस्किनुपर्ने थियो त्यो निस्किनेको हो ओके लेट्स गो टु द नेक्स्ट क्वेसन एउटा अर्को क्वेसन जुन चाहिँ इक्जाममा अथवा इक्जाम पोइन्ट अफ भ्यूको लागि धेरै नै इम्पोर्टेन्ट छ र यो क्वेसन हामी पहिला क्वेसन हेरौँ अनि त्यसपछि मात्रै फर्दर मोर यसको अगाडि कुरा गरौँ है त एबिसिडिईएफ इज अ रेगुलर हेक्जागन भनेर भन्छ इफ एबी भेक्टर इजिकल टु ए भेक्टर बिसी भेक्टर इजिकल टु बी भेक्टर एक्सप्रेस एसी भेक्टर एडी भेक्टर एन्ड भेक्टर एई इन टर्म्स अफ ए भेक्टर एन्ड बी भेक्टर अल्सो सो द्याट एबी भेक्टर बिसी सिडी सरी या सिडी डिइएफ प्लस एफ ए भेक्टर इज इक्वल टु जेरो प्रुभ गर्नुपर्नेछ स्टार्टिङ कहाँबाट भनेको छ एबिसिडिईएफ चाहिँ एउटा रेगुलर हेक्जागन भनेर भनेको छ त्यसो भए रेगुलर हेक्जागन भनौँ हामीले हेक्जागन भनेको चाहिँ कस्तो भने सिक्सवटा साइड भएको पोलिगन हो एउटा पोलिगन जुन चाहिँ अथवा जसको चाहिँ सिक्सवटा साइड छ रेगुलर भनेको चाहिँ कस्तो भने सबै साइडहरूको लेन्थ चाहिँ के भएको सेम भएको है त सो त्यो रेगुलर हेक्जागन भयो सो रेगुलर हेक्जागनको एउटा सरी ओके रेगुलर हेक्जागन बनाऊ एउटा सबै साइडहरूको लेन्थ हामीले इक्वल भएको हुनु बनाउनु पर्नेछ सिक्सवटा साइड हेक्जागन पेन्टागन भनेको फाइभवटा साइड यो एउटा हेक्जागन भयो र लेट्स से यिनीहरूको भर्टेक्सको नाम दियौँ हामी एबी सी डी ई एफ यो एउटा रेगुलर हेक्जागन हो भने यहाँ क्वेसनले अझै फर्दर मोर अगाडि के दियो भने एबी भेक्टर इजिकल टु ए भेक्टर भनेको छ बिसी भेक्टर इजिकल टु के भनेको छ त भन्दा बी भेक्टर भनेर भनेको छ न यु हेभ टु फाइन्ड एसी एडी एन्ड एई इन टर्म्स अफ वाट इन टर्म्स अफ ए भेक्टर एन्ड बी भेक्टर इट्स द क्वेसन सेज सो भनेपछि एसी एडी र एईलाई त हामीले के गर्नुपर्ने रहेछ जोइन गर्नुपर्ने रहेछ लेट्स जोइन अब यहाँ के निकाल्नु पर्नेछ भने यो यिनीहरू लाइन सेगमेन्ट त हामीले बनाउनु पऱ्यो नि त हो कि होइन भनेपछि ए र सीलाई जोइन गरिदिउँ अनि त्यसपछि ए र डीलाई जोइन गरिदिउँ अनि त्यसपछि ए र केलाई पनि जोइन गरौँ त भन्दा ईलाई पनि जोइन गरौँ सो यही कुरा चाहिँ पहिलो यहाँ स्टेपमा यहीँ लेखौँ है पहिला हियर एबी सिडी ईएफ इज ए रेगुलर हेक्जागन रेगुलर हेक्जागन अब यो रेगुलर हेक्जागन हो अनि त्यसपछि के गरौँ त भन्दा जोइन एसी एडी एन्ड एई भनेर हामीले यो कुरा पनि लेखिदिउँ त्यो जोइन गऱ्यौँ नि त हामीले र यहाँनिर के दिएको छ त भन्दा अर्को कुरा हामीलाई के दिएको छ त भन्दा
एबी भेक्टर इज इक्वल टू फ्रम फिगर अर गिवन भनेर लेख्दा पनि भयो। अर्को कुरा चाहिँ एबी भेक्टर इज इक्वल टू ए भेक्टर अनि त्यसपछि एन्ड सरी बीसी भेक्टर इज इक्वल टू भेक्टर बीसी इज इक्वल टू बी भेक्टर छ। सो अहिले त अहिलेसम्म हामीले के मात्रै गर्यौँ त भन्दा दिएको कुराहरूलाई मात्रै फोकस गरेर त्यो कुराहरूलाई यहाँ मेन्सन गऱ्यौँ र त्यसपछि निकाल्नुपर्ने जुन जुन भेक्टर हो त्यसलाई हामीले जोइन गऱ्यौँ। यो पार्ट त हामीले टच नै गरेको छैन अहिलेको लागि, यो अहिले टच गर्नु जरुरी पनि छैन, त्यो सेकेन्ड पार्ट हो। पहिला त फर्स्ट पार्ट सिद्धाउनु पऱ्यो नि त। त्यो फर्स्ट पार्ट सिद्धाउनको लागि पनि अब यहाँनिर हामीले के कुरा हेर्नु पऱ्यो भने नि, जस्तो अहिले एसी भेक्टर निकाल्नको लागि त हामीलाई ट्रायंगल एबिसीमा हेरे हुन्छ, ट्रायंगल एबिसीमा हेरे हुन्छ। यहाँ के लेखे हुन्छ त भन्दा एसी भेक्टर इज इक्वल टू एबी प्लस बिसी लेखिदिए हुन्छ। ट्रायंगल अफ भेक्टर एडिसन हो नि त यो त। र एबी प्लस बिसीको फर्मेटमा आउने बित्तिकै एसी त यस्तो आइदियो, एबी ए भेक्टर प्लस बी भेक्टर, एसीको त यही हो एन्सर। अनि त्यसपछि मैले एडी युज गर्न थालेँ अथवा एडी मैले फाइन्ड आउट गर्नुपर्ने भयो भने, एडी फाइन्ड आउट गर्नुपर्ने भयो भने अब के मैले फेरि एसी प्लस सिडीबाट अथवा एसी प्लस सिडीको हेल्पले म फाइन्ड आउट गर्न सक्छु होला त? के अरे एसी प्लस सिडी यो ट्रेङ्गलमा, कुन ट्रेङ्गलमा, यहाँ हेरौँ त, ट्रेङ्गल एसिडी ट्रेङ्गलमा एडी इज इक्वल टू, ठिक छ, एडी इज इक्वल टू कति, यो कन्सेप्ट यस्तो जान्छ नि त एसी प्लस सिडी। अब यहाँ हेरौँ है त, एसी प्लस सिडी यो अवस्था छ यहाँनिर। अब यो ट्रेङ्गल अफ भेक्टर एडिसनले यही भन्छ, एसी भनेको त ल ठिक छ ए भेक्टर प्लस बी भेक्टर हो, तर सिडी भनेको के हो हामीलाई थाहा छ? सिडी भनेको एबीको फर्ममा छ हामीलाई थाहा छ? छैन नि। तर अब यो रेगुलर हेक्सागन हो भने यसमा चाहिँ के हुन्छ त भन्दा नि, यो जुन छ एदेखि डीसम्मको लाइन चाहिँ, एदेखि डीसम्मको लाइन चाहिँ यसको जस्ट अपोजिटमा हेर्नु त, यहाँनिर यो यसको ट्याक्कै अपोजिटमा जुन साइड छ बिसी साइड, यसको चाहिँ डबल हुन्छ। एडी इज इक्वल टू सिम्पली यो फिगरको कन्सेप्ट हामीले बुझ्नुपर्छ रेगुलर हेक्सागनको। एडी जुन छ यो ए र डीलाई जोइन गर्दा बन्ने लाइन चाहिँ बिसी यसको अपोजिटमा भएको लाइनको चाहिँ के हुन्छ, डबल हुन्छ। द्याट मिन्स अब यहाँ एदेखि डीतिर जाँदै गर्दा बीदेखि सीतिर जाने हो भने भेक्टर एडी, यो राइट होइन, यो रङ होइन है, यो रङ होइन, यो राइट नै हो, तर यहाँनिर सिडीको भ्यालु हामीलाई थाहा नभएको हुनाले इन टर्म्स अफ एबी यसरी हामीले एन्सर पाउँदैनौँ। अब यहाँनिर अर्को कन्सेप्ट सोच्नुपर्ने के रहेछ त भन्दा, एडी भेक्टर इज इक्वल टू टू बिसी भेक्टर, द्याट मिन्स देयर फोर एडी भेक्टर इज इक्वल टू ट्वाइस अफ बिसी भनेको सिम्पली बी भेक्टर, एडी भेक्टरको पनि एबी भेक्टरको फर्ममा आइ नै जान्छ। अनि त्यसपछि अब त्यसपछि हेरौँ त, एई भेक्टरको त्यस्तो कनेक्सन कसैसँग छ त, एई भेक्टरको त्यस्तो कनेक्सन कसैसँग छ त, त्यो हेर्नु पऱ्यो हामीले। एई भेक्टरको कनेक्सन, एई भेक्टरको कनेक्सन, एई भेक्टर निकाल्नको लागि कुन ट्रेङ्गलमा हेरौँ त हामीले, अब ए डिई ट्रेङ्गलमा हेरौँ, इन ट्रेङ्गल एडिई, यो हामी अलिकति कन्सेप्ट बनाएर मात्रै अगाडि बढ्छौँ है। एडिई ट्रेङ्गलमा हेऱ्यौँ भने एई ट्रेङ्गलको लागि, एई ट्रेङ्गलको लागि सरी एई भेक्टरको लागि चाहिँ हामीले के गर्न सक्छौँ, ट्रेङ्गल अफ भेक्टर एडिसन एई भेक्टर इज इक्वल टू एडी सरी एडी भेक्टर, एडी भेक्टर प्लस डिई भेक्टर गर्न सक्छौँ नि त हामीले। यहाँनिर अब एडी भेक्टर भनेको त टू बी भेक्टर भनेर हामीलाई थाहा छँदैछ त, एडी भेक्टर भनेको टू बी भेक्टर यहाँबाट छ यो स्टेटमेन्ट अनुसार। र अब डिई भेक्टर भनेको के हुन्छ त, डिई डिईको जस्ट अपोजिटमा हेरौँ त हामीले के छ, एबी छ। यहाँनिर यो एबी साइड र इडी साइड त इक्वल हो, भनेको लेन्थको हिसाबले एबी र इडी त इक्वल हो। अब यिनीहरूको डिरेक्सनको कुरा गरौँ, यो डिरेक्सन यहाँनिर हेरौँ त, एदेखि बी र ईदेखि डीतिर जाने भने यो भेक्टर पनि इक्वल हो, द्याट मिन्स इडी भेक्टर इज इक्वल टू के हो त, सिम्पली ए भेक्टर हो, एबी भेक्टर भने ए भेक्टर हो। तर हामीलाई के चाहिएको छ, डिई भेक्टर चाहिएको छ, डिई भेक्टर भनेको त डिरेक्सन यस्तो छ, यो डिरेक्सन भएको चाहियो हामीलाई। भनेपछि सिम्पली यसको डिरेक्सन र यसको डिरेक्सन अपोजिट छ, अरू बाँकी कुरा सेम छ भनेपछि अहिले हामीले यसलाई के गरौँ त भन्दा, प्लस डिईलाई चाहिँ हामीले माइनस इडी बनाइदिउँ, माइनस इडी भनेको के त भन्दा, डी डिरेक्सनदेखि डी पोइन्टदेखि इतिर, यहाँ छ नि त, छँदैछ नि त, डीदेखि इतिर, भनेको यसलाई यस्तो लेख्न पाइन्छ, सिम्पली टू बी भेक्टर माइनस इडी भेक्टर भनेको के दिए हुँदो रहेछ त भन्दा, ए भेक्टर हुँदो रहेछ। सो यसरी हामीले के गर्न सक्यौँ त भन्दा नि, पुरै जति पनि दिएको छ क्वेसनमा त्यो सबैलाई चाहिँ
एबी अथवा इन टर्म्स अफ एबी चाहिँ हामीले एक्सप्रेस गर्न सक्ने भयौँ। अरु कुराहरु यसमा मैले गर्ने हो भने यो जुन लाइन थियो यो एडी भन्ने लाइन यसको डबल यो तरिकाले हामीले भन्न सक्छौँ। अनि यहाँदेखि भेक्टरको केसमा सजिलो हुन्छ त्यो भेक्टरको केसमा है। अनि मैले यहाँदेखि यसरी लाइन जोइन गर्ने भने यो लाइन चाहिँ यसको लागि पनि अपोजिट यसको लागि पनि सरी यसको लागि पनि डबल यसको लागि पनि डबल यसको डबल यहाँ एफदेखि सी एफदेखि सी जोइन गर्ने लाइन भेक्टरको केसमा है। भेक्टरको केसमा एफ सी भेक्टर इजिकल टु डबल अफ इडी अनि एफ सी भेक्टर इजिकल टु डबल अफ भेक्टर एबी अनि बिसी इजिकल टु एफ ई अनि सिडी इजिकल टु एएफ पनि हुन्छ त्यो कुरा पनि हामीले थाहा पाइराखौँ है त। सो यस्तो कुराहरू हामीले थाहा पाउनु पर्ने जरुरी छ। अब चाहिँ हामी केबाट स्टार्ट गरौँ भन्दा जे प्रुभ गर्नुपर्ने छ त्यो कुरा पनि एकचोटि यहाँनिर मेन्सन गरिदिउँ है त। सो टु प्रुभ के छ त भन्दा एबी भेक्टर भेक्टर एबी प्लस भेक्टर बिसी प्लस वेक्टर सिडी प्लस वेक्टर डीई प्लस वेक्टर ईएफ प्लस वेक्टर एफ ए इजिकल टू जेरो यो हामीले प्रुभ गर्नु छ। यो पनि हामीले यहाँनिर लेखिदिउँ है त। सो अब हामीले नाउ के गरौँ त भन्दा हामीले चाहिँ अब यो पहिला चाहिँ एसी एडी र एईलाई चाहिँ एक्सप्रेस गर्दै जाउँ। द्याट मिन्स वेक्टर एसी इजिकल टू के हुन्छ त भन्दा सिम्पली अब कुन ट्रेङ्गलमा हेर्नु पऱ्यो एबिसी ट्रेङ्गलमा हेर्नु पऱ्यो। त्यो एसी भनेको के हो त भन्दा ट्रेङ्गल अफ भेक्टर एडिसन अनुसार एबी प्लस भेक्टर बिसी हो। भेक्टर एबी प्लस भेक्टर एसी हो त्यो हामीलाई थाहा छ। त्यो किन हो त भन्दा अब सिम्पली यसको रिजनहरू लेखिदिने। सो रिजन चाहिँ इन ट्रेङ्गल एबिसी using or by using triangle law of vector addition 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 है यो कुरा हामीले यसमा मेन्सन गर्न पायौँ। देयरफोर एसी भेक्टर इजिकल टु अब एसी भेक्टर इजिकल टु एबी भनेको त ए भेक्टर छँदैछ अनि प्लस बिसी भनेको के हो त भन्दा बी भेक्टर हो। अनि त्यसपछि अर्को कुरा अब हामीलाई के थाहा छ एडी इजिकल टु के हुन्छ त भन्दा सिम्पली अब एडी इजिकल टु डबल अफ के हुने भयो बिसी हुने भयो यो कुरा हामीलाई थाहा छ। एडी इजिकल टु डबल अफ बिसी हुन्छ। देयरफोर एडी भेक्टर इजिकल टु के हुने भयो त भन्दा डबल अफ बिसी भनेको कति हो त बी भेक्टर हो। अनि त्यसपछि अब एई भेक्टर फाइन्ड आउट गर्नको लागि अब के गर्ने त भन्दा सिम्पली एई भेक्टर इजिकल टु हामीले के लेख्न पाउँछौँ भन्दा इन्ट्रेङ्गल एडिई एडी प्लस डिई एडी भनेको के हो त भन्दा एडी भनेको त 2B हो हामीलाई थाहा छ। डिई भनेको चाहिँ के हो त भन्दा अब बिए हो नि त। डिई भनेको चाहिँ बिए भेक्टर हो। यो र यो डिरेक्सन डिदेखि ई बीदेखि ए अब बिए नै मैले किन लेखेँ त भन्दा नि बिए नै मैले लेख्नुको कारण चाहिँ एकछिन है बिए लेख्नुको कारण चाहिँ के त भन्दा अब डिरेक्सन सेम हो अनि त्यसपछि यो साइडको लेन्थ त उति नै हो हामीलाई समस्या छैन त्यसमा। डिरेक्सन डीदेखि ई बीदेखि ए अब हामीलाई बिएको भ्यालु होइन हामीलाई चाहिँ एबीको भ्यालु छ त्यही भएर चाहिँ माइनस गरिदिने एबी लेख्न पाइयो। देयरफोर एबिए सरी एई इजिकल टु 2B माइनस ए भेक्टर। सो यसरी हामीले यो कुराहरूलाई चाहिँ देखाउन सक्यौँ क्या। अब हामीले के गर्नुपर्ने छ त्यो हेरौँ है त। सो अब चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ के त भन्दा यो जुन छ टु प्रुभ यो भनेर छ यसलाई चाहिँ अब हामीले एलएचएसबाट स्टार्ट गरौँ है त। अगेन अब चाहिँ हामीले के गरौँ त भन्दा प्रुभ गर्नुपर्ने छ अर्को पाटोमा। अब एलएचएस लिउँ। एलएचएस के छ त भन्दा एबी साइडहरू मात्रै छन् है। एबी प्लस बिसी प्लस सिडी प्लस डिई प्लस इएफ प्लस एफए एफए यसरी हामीले अब यसरी हेर्दाखेरि चाहिँ एदेखि पुरै सुरु भएर एमै आएर इन्ड भएको छ। सो जेरो त आउँछ नै आउँछ तर कसरी आउँछ भन्ने कुराहरू अब यहाँनिर हेरौँ है। एबी प्लस बिसी भनेको के हो त भन्दा एबी प्लस बिसी भनेको चाहिँ हाम्रो सिम्पली एसी हो। किन हो एसी भन्दा इन ट्रेङ्गल एबिसी युजिङ ट्रेङ्गल ल अफ भेक्टर एडिसन है। अब अरू जस्ता हो त्यस्तै कपी गरौँ। यही ट्रेङ्गल ल अफ भेक्टर एडिसनले नै हामीलाई के दिन्छ त कम्प्लिटली रिजल्ट दिन्छ है त। अब ओहो यहाँ बिसी किन लेखियो फेरि एसी प्लस सिडी प्लस डिई प्लस इएफ प्लस एफए। सो यो त के भन्दा अब यसको रिजन चाहिँ सिम्पली अब एसी इजिकल टु के हो त भन्दा एबी प्लस बिसी हो। बिसी अब यो यहाँबाट छ एबी प्लस बिसी भनेको एसी हो। ट्रेङ्गल ल अफ बाई युजिङ ट्रेङ्गल ल अफ भेक्टर एडिसन यो लेख्ने है यहाँनिर
वेक्टर एडिशन कम्प्लिट लेख्ने. अब फेरि फेरि एसी प्लस सिडी, एसी प्लस सिडी हेर्नु त त्यो भनेको के हो, एडी हो, एडी हो. एसी प्लस सिडी भनेको के हो, एडी हो. एडी प्लस डिई प्लस इएफ प्लस एफ ए वेक्टर है यिनीहरू चाहिँ. यहाँ पनि रिजन लेख्ने, अब यो ट्रेङ इन ट्रेङ्गल एडिसी युजिङ ट्रेङ्गल ल भेक्टर एडिसन लेख्दा पनि हुन्छ, नत्र एसी प्लस सिडी इजिकल टु एडी भनेर लेखेको भन्दा पनि हुन्छ. रिजन लेख्ने है आफै यहाँ जे माथिको कपी गर्ने मात्रै हो, तर यो चाहिँ फेरि आउँदैन. यसमा चाहिँ एसी प्लस सिडी भनेको एडी हुने भयो होइन. अनि त्यसपछि एडी प्लस डिई भनेको सिम्पली एई हुन्छ, यसमा हामीलाई समस्यै छैन. एई एई, अब यसमा हेरौँ है, एई प्लस इएफ प्लस एफ ए, यसमा पनि कुन ट्रेङ्गलको कुरा आयो त भन्दा, अब यहाँ रिजन लेख्ने कुन ट्रेङ्गलमा हो, एडी प्लस डी, एडी प्लस डिई भनेको एई भन्ने कुरा त हामीले यहाँनिर लेख्न पाइहाल्यौँ. यो पनि ट्रेङ्गल ल अफ भेक्टर एडिसन हो. अब एई प्लस इएफ, एई प्लस इएफ भनेको के हो त भन्दा एएफ, यहाँ हेर्ने एई प्लस इएफ भनेको एएफ हो, ट्रेङ्गल ल अफ भेक्टर एडिसन. अनि त्यसपछि यहाँ एफ ए छ, यहाँ पनि रिजन लेख्ने, सबैमा रिजन लेख्दिने है. अनि त्यसपछि एएफ प्लस एफ ए छ, अनि यहाँनिर एएफ, अनि त्यसपछि माइनस एएफ, एफ एलाई माइनस एएफ गर्न पाइन्छ नि होइन. त्यसो भए यो हाम्रो के आयो त, जेरो जेरो क्यान्सल आउट भयो, जेरो प्रुफ. सिम्पली यसरी हामीले प्रुफ गर्न पायौँ, सजिलो छ यो त. ट्रेङ्गल ल अफ भेक्टर एडिसन युज गर्ने हो, त्यति गर्दै गर्दाखेरि हाम्रो एन्सर आइ नै हाल्छ. यो चाहिँ अलिकति ट्रिकी जस्तो भयो, यसमा चाहिँ अलिकति दिमाग लगाउने है, यो त हाम्रो खासै समस्याको कुरै छैन. अब हामी क्वेसन नम्बर 10 यस्तै छ, 10 ट्राई गर्ने. इन रेगुलर हेक्सागन एबिसिडिईएफ, इफ एबी इजिकल टु ए भेक्टर एन्ड बिसी भेक्टर इजिकल टु बी भेक्टर, फाइन्ड द भेक्टर डिटरमाइन बाई द रिमेनिङ साइड टेकन इन अर्डर भनेर भनेको छ. यो ट्राई गर्ने है एकचोटि. सो अब हामी रिमेनिङ साइडहरूलाई फाइन्ड आउट गर्ने भनेको ए र बीको टर्ममा है, 10 नम्बरमा. अब हामी 11 र 12 हेर्छौँ, जुन चाहिँ अब इक्जाम पोइन्ट अफ भ्यूले तिनीहरू पनि उति नै इम्पोर्टेन्ट हो. सो अब हामी त्यही क्वेसनमा जान्छौँ है. अब हामी सेकेन्ड लास्ट क्वेसनमा छौँ, क्वेसन नम्बर 11. इन द एडजोइनिङ फिगर एबिसिडी इज अ प्यारेलोग्राम भनेको छ. एबिसिडी एउटा प्यारेलोग्राम हो, अनि त्यसपछि टु डायगोनल्स एसी एन्ड बिडी बाइसेक्ट एट आर भनेर भनेको छ. यो आर भन्ने पोइन्टमा बाइसेक्ट भएको छ यो डायगोनल्सहरू भनेर भनेको छ. बाइसेक्ट भनेको के हो त भन्दा, यो लाइन र यो लाइनहरू जुन पोइन्टमा मिट भएको छ, यो पोइन्टले चाहिँ यो लाइनहरूलाई हाफ हाफ इक्वली टू पार्टसँग डिभाइड गर्छ. त्यो भनेको एआर इजिकल टु आरसी, बिआर इजिकल टु आरडी हुन्छ. त्यो कुरा एउटा कन्सेप्ट क्लियर बनाएर राख्ने. र ओ इज एनी पोइन्ट भनेर भनेको छ, जुन चाहिँ आउटसाइड अफ द्याट प्यारोग्राम छ है. यो चाहिँ अलिकति 2D फिगर भएर यतातिर यसलाई माथितिर बनाएर पिरामिड जस्तो पनि देखाउन सक्यो, त्यसमा समस्या भएन हामीलाई. र यहाँनिर हामीले प्रुफ गर्नुपर्ने के छ त भन्दा, ओए प्लस ओबी प्लस ओसी प्लस ओडी इजिकल टु 4 ओआर भेक्टर हामीले प्रुफ गर्नुपर्नेछ. ओआर भेक्टर पनि त हामीले प्रुफ गर्नुपर्नेछ, त्यही भएर चाहिँ हामीले यहाँनिर ओआर पनि जोइन गरिदिउँ है त. ओआर जोइन गरिदिउँ सिम्पली. अब हामीले धेरै ढिला नगरिकन यसमा एलएचएसबाट स्टार्ट गरौँ. एलएचएसबाट स्टार्ट गर्दै गर्दाखेरि अब हाम्रो एन्सर आउनको लागि धेरै टाइम लाग्दैन. मात्रै कन्सेप्ट के क्लियर हुनु पऱ्यो भने, आर भन्ने पोइन्टले चाहिँ एक्ज्याक्टली टू पार्ट्समा डिभाइड गर्छ यो डायगोनलहरूलाई. एआर इजिकल टु आरसी, डिआर इजिकल टु आरबी, अथवा बिआर इजिकल टु आरडी जे भनेर भन्दा पनि हुन्छ. त्यसो भए अब हामीले रिजल्ट लिएर आउनुपर्ने ओआरमा छ भने, ओए ओबी ओसी ओडीलाई चाहिँ हामीले के गरौँ त भन्दा, सबै ओआरको फर्मेटमा लिएर आइदिउँ. जस्तो ओएको लागि चाहिँ हामीले अब कुन ट्रेङ्गल हेर्नु पऱ्यो भने ओआरए, यसरी ओएको लागि एउटा छुट्टै हेर्ने यहाँनिर ओआर ओआरए भनेर यसरी ट्रेङ्गल हेर्ने. ओएको लागि चाहिँ अब हामीले के लेख्न मिल्छ ओएको लागि चाहिँ भन्दा, ओआर प्लस आरए लेख्न मिल्छ नि. ओए भनेको के हो त भन्दा, ओआर प्लस आरए भनेर लेख्न मिल्छ नि, हो कि होइन. अनि त्यस्तै गरिकन ओबीको लागि, ओबीको लागि हेरौँ त, ओबीको लागि ओआर प्लस आरबी हुन्छ, ओआर प्लस आरबी हुन्छ. अब यसमा सबैमा ट्रेङ्गल ल अफ भेक्टर एडिसन मात्रै युज गर्ने. ओसी पनि हेरौँ त, ओसी भने पनि ओआर प्लस आरसी हुन्छ, ओआर प्लस आरसी हुन्छ. कति सजिलो छ. अनि त्यसपछि प्लस ओडी भने के हो त भन्दा, ओआर प्लस आरडी हुन्छ, ओआर प्लस आरडी भेक्टर है, फेरि आरडी भेक्टर. यो के हो त भन्दा, ट्रेङ्गल ल अफ, युजिङ ट्रेङ्गल ल अफ भेक्टर एडिसन, बाई युजिङ ट्रेङ्गल ल अफ भेक्टर एडिसन. सबै ट्रेङ्गल, यो ट्रेङ्गल, यो ट्रेङ्गल फिगर राम्रोसँग हेर्ने, त्यसमा हाम्रो ट्रेङ्गलहरू छुट्टिने छँदैछ अवस्था. अब यहाँ हेर, ओआर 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 कतिवटा ओआर, 4 ओआर भेक्टर. अनि त्यसपछि आरए, आरए र आरसीको कनेक्सन छ यसमा. यहाँ हेर है, आरए र आरसी कहाँ छ, यहाँ छ है, आरए र अनि के छ, आरसी एक ठाउँमा लेखौँ, एउटा लाइन बनाउँछ आरए र आरसीले, एउटा लाइन बनाउँछ. अनि त्यसपछि आरबी र आरबी र आरडीले चाहिँ अर्को लाइन बनाउँछ. अब मैले यहाँ के भनेको थिएँ भने,
ए देखि आर र आर देखि सी चाहिँ इक्वल हो भनेको लेंथ हेर्ने हो भने आर देखि ए को र आर देखि सी सम्मको लेंथ इक्वल हो तर यो आर देखि सी चाहिँ अब आर देखि ए सँग डाइरेक्सनमा चाहिँ उल्टो हुन्छ भन्न खोजेको आर देखि ए तिर आइराछ आर देखि सी तिर गइराछ डाइरेक्सन त्यो पॉइंटबाट उल्टो गयो भन्न खोजेको हामीले के भन्नु पर्यो त भन्दा नि यो यो ए आर छ भने यहाँ नेर सरी आर ए छ भने सी आर हुनु पर्यो के सी आर हुनु पर्यो अथवा आर सी छ भने ए आर हुनु पर्यो त्यसो भए मैले एलाई चाहिँ अहिले के बनाइदिउँ इक्वल हुनको लागि चाहिँ मैले के बनाइदिए त भन्दा सिम्पली आर ए लाई चाहिँ मैले माइनस ए आर बनाइदिए बनाउन मिल्छ हैन बनाउन मिल्यो अनि त्यसपछि डाइरेक्सन हेरौं त अब ए आर र आर सी को डाइरेक्सन ए आर र आर सी को डाइरेक्सन सेम तिर गयो हैन माइनस ले के गर्दिने हो आर ए भन्दिने हो माइनस लाई छोडेर हेर्ने हो भने अहिले ए आर भयो अनि त्यसपछि आर बी अनि त्यसपछि आर बी छ अनि अर्को के छ आर डी छ भन्छ आर बी लाई चाहिँ के बनाउँ त भन्दा बी आर बनाऊ सेम डाइरेक्सन बनाइदिउँ सेम डाइरेक्सन बनाऊ अब हामीले सिम्पली यसमा के गरौं त भन्दा OR यहाँ छँदैछ अब माइनस AR भनेको त के नै हो त भन्दा RC नै हो लेख्न पाइन्छ AR भनेको के हो RC नै हो किनभने R भन्ने पॉइंटले इक्वली टु पार्ट्समा डिवाइड गरेको छ AR भनेको RC नै हो त्यसमा समस्या छैन AR र RC इक्वल हो यहाँ नि र अब RC मैले लेख्दिए भनेको AR को ठाउँमा RC लेख्न पाइयो अनि BR को ठाउँमा चाहिँ RD लेख्न पाइयो RD भेक्टर लेख्न पाइयो RD भेक्टर अब यसमा चाहिँ के हो त भन्दा R त मिड पॉइंट हो इनियरको भने सिम्पली इनियर चाहिँ के हुन्छ AR इक्वल टु AR is equal to RC अनि त्यसपछि एन्ड BR is equal to के हुन्छ त RD हुन्छ सेम डाइरेक्सन अब लेंथ त इक्वल छदै नै छ सो यो रे क्यान्सल आउट यो रे क्यान्सल आउट सिम्पली कति आयो त 4 OR आयो प्रुभ्ड यसरी हामीले यो कुरालाई चाहिँ यहाँ नेर प्रुभ गर्न सक्यो देयरफोर यसलाई चाहिँ इक्वल टु RHS प्रुभ भनेर हामीले लेख्न पाउने भयो र अब हामी आजको यो यो पनि 5 मार्क्स को लागि इम्पोर्टेन्ट हो अब चाहिँ आजको हामी अर्को इम्पोर्टेन्ट क्वेशन मोस्ट इम्पोर्टेन्ट क्वेशन र लास्ट क्वेशनमा इन्टर गर्छौं र त्यसपछि आजको क्लास हामीले यो सँगै वेक्टर पनि एन्ड गर्ने छौं है र फाइनली हामी वेक्टर को लास्ट क्वेशनमा छौं है हामी स्पीडी बुक को वेक्टर को लास्ट क्वेशनमा छौं यहाँ नेर क्वेशन नम्बर 12 केले के भन्छ भने इन द एडजोइनिङ फिगर PQR आर द मिड पॉइंट्स अफ BCCAN AB BC CAN AB को मिड पॉइंट्स हरु PQR इफ दे आर मिड पॉइंट्स देन व्हाट विल बी देयर कैरेक्टरिस्टिक दैट्स व्हाट वी नीड टू अंडरस्टैंड इफ P इज द मिड पॉइंट देन इट बाइसेक द लाइन सेगमेंट BC दैट मींस यो इज इक्वल टू यो दैट मींस BP इज इक्वल टू PC हुन्छ इन द सेंस अफ लेंथ और वेक्टर पनि BP वेक्टर इज इक्वल टू PC वेक्टर पनि हुन्छ त्यति मात्रै होइन त्यति मात्रै होइन है यहाँनिर बीपी इज इक्वल टू हाफ अफ बीसी पनि भन्न मिल्छ किन अब इक्वली टु पार्ट्समा डिवाइड गर्छ भने यो त पुरैको आधा हुनु पर्यो नि त पीसी इज इक्वल टू हाफ अफ बीसी पनि भन्न मिल्छ यहाँनिर किन पीसी इज इक्वल टू हाफ अफ बीसी किन सीबी हुँदैन भने सी देखि बी भनेर भनियो भने बीसी त सीबी नै लेंथमा त उही हो तर डाइरेक्सन चाहिँ के हुन्छ अपोजिट हुन्छ पी देखि सी जाँदै गर्दा बी देखि सी जानु पर्यो बी देखि पी तिर जाँदै गर्दा बी देखि सी तिर जानु पर्यो डाइरेक्सन सो त्यो कुरा हामीले बुझ्नु पर्यो अनि यसमा चाहिँ AQ इज इक्वल टू QC हुन्छ ठीक छ भेक्टरको सेन्समा पनि हुन्छ लेंथको सेन्समा पनि हुन्छ अनि त्यसपछि हाफ अफ सरी AQ भनेको हाफ अफ के हो त भन्दा हाफ अफ AC भेक्टर लेंथको केसमा पनि AQ इज इक्वल टू हाफ अफ AC हुन्छ है अनि त्यसपछि त्यति मात्रै होइन QC इज इक्वल टू पनि हाफ अफ AC नै हो सो यो कुराहरू हामी यसमा बुझौँ अब यो यति मात्रै होइन फेरि यहाँनिर यस्तो लेखिएला रे CQ लेखिएला रे यो चाहिँ के को हाफ हो भनिएला हाफ अफ के हो त भन्दा CA हो डिरेक्सन एउटै बनाउने यतातिर पनि त्यस्तै हो यो कुरा चाहिँ हामीले कन्सेप्ट एउटा बिल्डअप गर्नु पऱ्यो हामीले है यो थर्ड साइडको लागि पनि कुरा त्यही हो र अब हामी चाहिँ ढिला नगरिकन यो क्वेसनलाई सल्भ गर्नतिर जाउँ LHS AP प्लस BQ प्लस CR र यस्तो खालको क्वेसनलाई अब हामीले के गर्छौँ भने नि यो जति पनि छ तिनवटा साइड अथवा यो मेडियनहरू दिएको छ मेडियनहरूको एज इन द फर्म अफ भेक्टर दिएको छ यिनीहरूलाई चाहिँ हामीले साइडसँग कनेक्ट गरौँ साइड एबी साइड बिसी साइड र सिए साइडसँग कनेक्ट गरौँ ट्रेङ्गल अफ भेक्टर एडिसन युज गरेर अब एपी भनेको चाहिँ म के गरिदिन्छु त भन्दा एपी भेक्टर भनेको चाहिँ एबी प्लस बिपी हो भनेर भन्न पाइयो नि त एबी एपी प्लस बिपी भन्न पाइयो नि त हो कि होइन एकदमै पाइयो ट्रेङ्गल अफ भेक्टर एडिसन हो अनि त्यसपछि बिक्यू भने कति हो त बीदेखि क्यू भने बिसी प्लस सिक्यू हो बिसी प्लस सिक्यू हो ठिक छ अनि सिआर भनेको कति हो त भन्दा सिआर भनेको सिए प्लस एआर हो सिए प्लस
एआर हो. यहाँ के लेख्ने रिजन भन्दा बाय यूजिंग ट्रायंगल अफ वेक्टर एडिशन कुन कुन ट्रायंगल में एबी यो तीनटा ट्रायंगल एबीपी क्यूबीसी अनि सीएआर यो ट्रायंगल में ट्रायंगल को नाम नलेखे पनि भयो तर यहाँ बाय यूजिंग ट्रायंगल अफ वेक्टर एडिशन लेख्ने अनि त्यति हुँदै गर्दाखेरि अब के गरौ भन्ने नि हामीले एबी बीसी सीए त हामीले यहाँ लेखिहालौँ अगाडि है एबी सरी एबी साइडहरूलाई पहिला छुट्याइहालौँ एबी बीसी र सीए एबी बीसी र सीए एबी प्लस बीसी प्लस सीए अनि प्लस अब बीपीलाई पनि हामीले के गरौँ त भन्दा फुल लेन्थको उसमा लिएर जाउँ त्यो भनेको हाफ अफ के हो त भन्दा बीपी भनेको हाफ अफ बीसी भेक्टर हो अनि त्यसपछि सिक्यू भनेको के हो त हाफ अफ सीए हो अनि त्यसपछि हामीले यहाँ हेर्ने हो भने यो चाहिँ एआर भनेको चाहिँ हाफ अफ के हो त भन्दा एबी भेक्टर है यो हामीले मैले त्यहाँनिर अघि नै भनिसकेको छु. अब यसमा सबैमा टू एलसिएम लिने हो भने अथवा यसलाई हामीले जेरो हो भनेर भन्न पाउँछौँ है यो भनेको ट्रायंगल अफ भेक्टर एडिसन अनुसार ट्रायंगल अफ भेक्टर एडिसन अनुसार चाहिँ एबी प्लस बिसी प्लस सिए भनेको टोटल डिस्प्लेसमेन्ट के हुन्छ जेरो हुन्छ. सेम डिरेक्सनमा एबी प्लस बिसी प्लस सिए इज इक्वल टू यसलाई सिधै जेरो भन्न पाइयो न यहाँनिर वान बाई टू कमन लिने हो भने अनि त्यसपछि बिसी प्लस सिए प्लस एबी. अब यहाँ हेरौँ है त यहाँ जेरो किन भयो त भन्दा ट्रायंगल अफ भेक्टर एडिसन अनुसार एबी प्लस बिसी प्लस सिए इज इक्वल टू हाम्रो के हुने भयो जेरो हुने बायोजिङ ट्रायंगल अफ भेक्टर एडिसन यहाँनिर लेखिदिने बायोजिङ ट्रायंगल अफ भेक्टर एडिसन अनि त्यसपछि यसमा पनि फेरि वान बाई टू यसमा पनि अब यहाँ के छ भन्दा नि एबी प्लस बिसी मिलाएर लेखिदिनु एबी प्लस बिसी प्लस सिए हेरौँ त घुमी फेरि कहाँ आयो एदेखि बी बीदेखि सी सीदेखि एमै आयो ठिक छ आयो नि एकदमै आएको छ समस्या छ छैन अनि यो पनि ट्रायंगल अफ भेक्टर एडिसन अनुसार टोटल डिस्प्लेसमेन्ट कति भयो त भन्दा यहीँनिर आयो यहीँबाट स्टार्ट भएर यहीँ आयो भने त्यो चाहिँ के भयो त जेरो भयो वान बाई टू सरी वान बाई टू इन्टु जेरो सिम्पली जेरो देयर फोर एलएचएस इज इक्वल टू आरएचएस प्रुभ्ड. अब कति ठाउँमा चाहिँ कस्तो गर्ने गरिन्छ भने यहाँनिर चाहिँ एलसिएम लिएर यहाँनिर हामीले अनि टू एबी टू बिसी टू सिए गरेर अनि एड गरेर अनि त्यसपछि एबी ए प्लस एबी एबी प्लस बिसी प्लस सिए इज इक्वल टू जेरो हामी त्यसपछि राखेर अनि थ्री बाई टू इन्टु जेरो गरेर हामीले त्यसरी जेरो पनि देखाउँछ त्यो गर्दा पनि भइहाल्यो यसमा समस्या भएन. यसमा पनि रिजन उही नै हो सिमिलर रिजन हो माथिको रिजन है यसरी हाम्रो यो कुरा प्रुभ हुन्छ एकदमै इम्पोर्टेन्ट कुरा सजिलो छ हामीलाई थाहा छ जो यो कन्सेप्ट हामीलाई थाहा हुनु पऱ्यो र यति भन्दै आजको हाम्रो यो वेक्टर च्याप्टर नै सकिएको छ फाइनल च्याप्टर फाइनल पार्ट थियो यो र बाँकी रहेका केही पनि अब क्वेसन्सहरू भोलिका दिनमा सेटबुकमा आउँछन् भने तिनीहरूलाई हामीले सेटबुकबाटै गर्नेछौँ त्यसमा हामीलाई समस्या छैन र आजको दिनसम्म हामीले ट्रिगोनोमेट्री अनि त्यसपछि म्याट्रिक्स अनि त्यसपछि यतापट्टि भेक्टर हामीले इन गरेका छौँ र अब हामी कोअर्डिनेट जियोमेट्री सँगै अर्कोतिर पनि हामी कता हुन्छ त्यो अब नेक्स्ट क्लासमा हामी कुरा गर्ने नै छौँ. सकेसम्म हामी अब कोअर्डिनेट जियोमेट्रीलाई टच गर्नेछौँ र आजलाई यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु र नेक्स्ट क्लासमा हामी भेट्ने नै छौँ. त्यति दिनसम्मको लागि बाई बाई.